समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय, प्रत्येक सङ्कटसँग अवसर जोडिएर आएको हुन्छ। कोभिड-19 को सङ्कटसँग स्वास्थ्य र शिक्षामा यस्तो अवसर जोडिएर आएको अनुमान लगाएका थियौँ। स्वास्थ्यले त निराश बनायो नै, शिक्षाले त्योभन्दा बढी निराश बनाएको छ। शिक्षा मन्त्रालयको तर्फबाट जस्तो बजेट कार्यक्रम प्रस्तुत भएको छ, वास्तवमा यसले सांसदहरूको टिप्पणीको योग्यता र हैसियत पनि राख्दैन। खर्च कटौतीको प्रस्तावमा धेरै बोल्ने मन पनि छैन, किनभने मान्य मन्त्रीज्यू आफै गनगन गर्दै हिँड्नुभएको छ अर्थमन्त्रीजीले मेरो कुरा सुनिदिनु भएन भनेर। हामीले मान्य मन्त्रीजीलाई भनेर के अर्थ? उहाँ आफै दुःखी हुनुहुन्छ, आफै पीडित हुनुहुन्छ। तर अर्थमन्त्रीजीले श्रेष्ठता देखाउनु भयो, मलाई हेप्नु भयो भनेर भन्दै गर्दा सम्माननीय सभामुख महोदय, मलाई के सोध्न मन लागेको छ भने मान्य शिक्षा मन्त्रीजीलाई, सम्माननीय राष्ट्रपतिलाई स्त्री छ बनाउने रहर चाहिँ किन पलायो? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर राजाले जो बक्सिस मारेको जस्तो राष्ट्रपतिले खुट्टा टेकेको ठाउँमा मन लाग्दै गर्दा पैसा दिन पाउने कार्यक्रम संहिता विरोधी छ, संविधान विरोधी छ, व्यवस्था विरोधी छ। यस्तो कार्यक्रममा गएको वर्ष 5 अरब छुट्याएको ठाउँमा यो वर्ष बढाएर 6 अरब बनाउने। अनि यो कार्यक्रम बनाउँदै गर्दा अहिले पछाडि भन्नु होला हाम्रो कार्यविधि हामीले पनि पढेका छौँ, कसरी बाँडिन्छ हामीलाई पनि थाहा छ। तर यो कार्यक्रम बनाउँदै गर्दा अलिकति याद आएन त्यो इडिसिटीमा बसेका सहजकर्ता, तलब नपाएर बसेका ती विद्यालयका कर्मचारीहरूको याद आएन? वा विश्वविद्यालयका आंशिक प्राध्यापक भोकै बसिरहेको याद आएन? 7000 विद्यालयमा 700 विद्यालयमा मात्र शिक्षकको दरबन्दी पुगेको छ। 57,000 शिक्षक शिक्षा मन्त्रालयको अध्ययनले भन्छ। तिनको बारेमा काम नगर्ने, तर एकजना शिक्षक राख्न नसकेको शिक्षक स्वयंसेवक कार्यक्रममा 1 अरब 50 करोडबाट बढाएर 2 अरब 23 करोड बनाउने। 2 अरब छात्रवृत्तिलाई के लक्ष्य हामीले प्राप्त गऱ्यौँ र यो पटक 3 अरबलाई घटाएर हामीले 2 अरब बनायौँ। सबैभन्दा उद्वेग लाग्दो कुरा सम्माननीय सभामुख महोदय, बजेट हेर्दै गर्दा के लाग्छ भने शिक्षा मन्त्रालयलाई 90 लाख विद्यार्थीहरू विद्यालय गइरहेका छैन भन्ने कुरा थाहा छैन, अत्तो-पत्तो छैन। हामीले सुन्यौँ बाहिरबाट कि शिक्षा मन्त्रालयले अहिले एउटा सिकाइ तथा सहजीकरण गर्ने मापदण्ड बनाएको छ, बजेटले चिन्दैन। अनि एउटा ग्लोबल पार्टनरसिप फर एजुकेसन भन्ने छ, त्यसले केही पैसा दिएला भनेर कटौरो थापेर मागेर 90 लाख विद्यार्थीको यो वर्ष चल्छ। सम्माननीय सभामुख महोदय, एसई खारेज गरौँ, केही बोल्ड डिसिजन गरौँ र यो वर्षभरिको विद्यार्थीको व्यवस्थापन गरौँ भनेर लगातार मन्त्रीजीलाई भन्दै गर्दा यही हो बजेट, यही हो कार्यक्रम। त्यसैले यसले हामीलाई थप निराश बनाएको छ। सम्माननीय सभामुख महोदय, ऊर्जा मन्त्रीजीले आफ्नो कार्यक्रममा भन्नुभयो निजी स्तरका जलविद्युत आयोजना बनाउनेहरूलाई म प्रवर्तन गर्छु। प्रशासनिक झन्झट, अन्तर्मन्त्रालय समन्वयको सबै समस्या मलाई राम्रोसँग थाहा छ। हिजो हामीले गरेका घोषणाहरूको बाचाहरू पुरा गरेनौँ, हिजो दिन्छु भनेको छुट सहुलियत दिएनौँ, यो पनि थाहा छ। तर हुँदा यो वर्ष पेनस्टक पाइप र स्टिल पातामा 1% भन्सार भएको ठाउँमा हामीले बढाएर 5% भन्सार र 13% भ्याट पुऱ्याएर अब निजी क्षेत्रका जलविद्युत आयोजना बनाउनेहरू त्यसबाट लाभान्वित हुन्छन्, झन् उत्साहित भएर आउँछन्। ऊर्जा मन्त्री भन्नुहुन्छ विद्युत उपभोग वृद्धि गर्नका लागि विद्युतीय सवारी साधनमा सहुलियत दिइनेछ। मान्य देवेन्द्रराज कडेलले आज विस्तृत रूपमा भन्नुभएको छ। उहाँले बोलिरहँदै गर्दा म सम्झिरहेको छु यस सदनमा मैले र अरू साथीहरू मिलेर दर्ता गराएको सङ्कल्प प्रस्ताव, जसमा हामीले 2030 सम्म नेपाललाई र 2027 सनसम्म काठमाडौँलाई विद्युतीय सवारीको सहर बनाउने भनेर हामीले भनेको सङ्कल्प प्रस्ताव सम्झन्छु। सम्माननीय प्रधानमन्त्री प्रचण्ड रहँदै गर्दाखेरिको क्याबिनेटबाट स्वास्थ्य मन्त्रालयले पारित गरेको त्यो सम्झन्छु कि नेपालमा वायु प्रदूषणको एउटा महत्त्वपूर्ण कारण भनेको यहाँको गाडी हो, फोसिल फ्युल हो। यसका निम्ति हामी त्यो ठाउँमा जानै पर्छ र जनस्वास्थ्यको विषय हो भनेर भनेको सम्झन्छु। त्यो मात्र होइन, हिजो भारतले नाकाबन्दी लगाउँदै गर्दाखेरि संसदले पारित गरेको कि राष्ट्रिय ऊर्जा नीति, नेसनल एनर्जी सेक्युरिटी, ऊर्जा सुरक्षा राष्ट्रिय सुरक्षाको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले गर्दा नेपालले भारत वा अरू कुनै पनि देशको ऊर्जामा निर्भरता घटाउनका लागि जलविद्युतमा जानुपर्छ र अरू वैकल्पिक ऊर्जाहरूमा जानुपर्छ भनेर भनेको सम्झन्छु। स्टेट्सम्यानले जेनेरेसन हेर्छ, पोलिटिसियनले इलेक्सन हेर्छ, मुन्सीले खातापाता मात्र हेर्छ। त्यसैले त्यति परको किन हेर्नु भएन? म त्यतातिर मलाई धेरै चिन्ता होइन। तर यहाँ त मुन्सीको हिसाब पनि मिलेन। सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीजीले भन्नुभयो कि करिब 1.5 अरब रुपियाँ बाहिर गएको छ, त्यो पैसालाई रोक्नका निम्ति मैले गरेको। म सम्झाउन चाहन्छु, हेर म ऊर्जा मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु एकपल्ट गएर हेरिदिनुहोस्। गएको वर्ष यहाँ चक्लेटको कुरा आयो, चक्लेटमा त आफ्नो त्यहाँभित्रको स्वार्थ छ। चक्लेट मात्र होइन, फ्रोजन आलु, हामीले खाने आलु होइन, फ्रेन्च फ्राइज बनाएर रेस्टुरेन्टमा बिक्ने आलु, घरमा लिएर जाने आलुमा मात्र सम्माननीय सभामुख महोदय गाडीको भन्दा बढी पैसा त आलुमा गएको छ, खजुरमा गएको छ। हामी त्यो देखाएर यहाँभित्र बल्ल बल्ल स्वच्छ एनर्जी जुन आउन लागेको छ यसलाई रोक्ने दुष्प्रयास गर्ने। पेट्रोल डिजेलमा अहिले हाम्रो गाडीका निम्ति गएको पैसाले 6 दिनको पेट्रोल डिजेल पनि पुग्दैन।
पेट्रोल डिजल घटाउनेतिर नलाग्ने। 2000 सीसीभन्दा बढी कतिको गाडी जान्छ? मैले सकाए समाधान सभामुख महोदय, कतिको गाडी जान्छ डिजल पेट्रोल चल्ने गाडी, पेट्रोलबाट चल्ने गाडी, र त्यो प्रायः सबै गाडी सरकारी अधिकारीले चढ्ने गाडीहरू मगाइएको छ। त्यहाँ हामीले हेर्नु पर्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, म मेरो भनाइहरू टुङ्गाउने क्रममा राख्न चाहन्छु। यो सानो विषय होइन, यसमा जाल झेल छल कपट त छँदैछ, त्यसको पनि हिसाब किताब गर्छौँ। तर त्योभन्दा बाहेक अघि चर्चा भयो, नेपाल कम्युनिस्ट पार्टी बोल्नु पर्दैन, घोषणापत्रमा लेखेको होइन, स्वास्थ्य मन्त्रालय बोल्नु पर्दैन, ऊर्जा मन्त्रालय बोल्नु पर्दैन, तपाईँहरू बोल्नु भएन, केही छैन। हामी बोल्छौँ मात्र होइन, हिसाब किताब गर्छौँ। अर्थमन्त्रीजीको एउटा सानो स्वार्थको लागि हाम्रो जनस्वास्थ्यसँग खेलवाड गर्ने, स्वच्छ एनर्जीको हाम्रो यत्रो लामो हामीले चालेको पाइला रोक्ने यो कुनै पनि अधिकार छैन। त्यसैले सम्माननीय सभामुख महोदय, यसलाई सच्याइयोस्, फिर्ता गरियोस्, म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय श्री अतहर कमाल मुसलमानलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजित शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय, सङ्घीय संसदको नियमावली 2075 बमोजिम विनियोजन विधेयक 2077 माथि छलफल गरिराख्दा म सर्वप्रथम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको खर्च कटौतीको प्रस्ताव पेश गरिराख्दा केही कुराहरू राख्न चाहन्छु। हामीले संविधान निर्माण गरिसकेपछि सङ्घीयतामा गयौँ र सङ्घीयतामा जानुको प्रमुख अर्थ के थियो भने विकास निर्माणका सम्पूर्ण कार्यहरू स्थानीय स्तरबाट प्रत्येक जनताले आफ्ना घर दैलोमा अधिकारहरू प्राप्त गरेर अगाडि बढ्नेछन्। तर अहिलेको परिस्थितिमा हामीले हेर्ने हो भने सिंहदरबारको दरबारबाट आज्ञा हुने सीमाहरू नै गएर प्रत्येक स्थानीय तहमा आफ्ना शासनहरू चलाइराखेका छन्। यसरी के हुन्छ भने हामीले अधिकारका कटौतीहरू गर्दै जाने हो भने हामीले संहिता ल्याएको के को लागि हो? हामीले संहिता ल्याउँदै जनताले आफ्ना घरमा आफ्ना आधारभूत सेवाहरू प्राप्त गर्नेछन् र जननिर्वाचित प्रतिनिधिहरू मार्फत ती अभिलाषा ती आकाङ्क्षाहरू पूर्ति हुनेछ भन्ने कुरा गरेका थियौँ। तर अहिले जिल्लाका प्रमुख जिल्ला अधिकारी, एसपी र अन्य सुरक्षा निकायदेखि लिएर हामीले स्थानीय निकायमा पठाउने प्रमुख प्रशासकीय अधिकृतहरूको मातहत ती जनप्रतिनिधिहरूको मानमर्दन गर्ने कार्य भइराखेको छ। अहिले कोरोनाले देश के हुन्छ भने भयावह स्थितिमा पुगिसकेको छ र यो परिस्थितिमा पुग्दाखेरि पनि हामीले चिन्दै नचिनेको एउटा उच्च स्तरीय संयन्त्र छ, उसले भाषण गर्छ, उसले के हुन्छ भने आफ्ना बजेट विनियोजनका खर्चहरू देखाउँछ। 10 अरबभन्दा बढी खर्च भइसक्यो, तर स्थानीय तहलाई कसैलाई थाहा छैन कति पैसा खर्च भएको छ, सदनलाई पनि थाहा छैन कति पैसा खर्च भएको छ र कसैले पनि थाहा छैन यो पैसाहरू कहाँ कुन निकायमा खर्च भयो। जबकि जनता आरडिटी टेस्टका भरमा गाउँमा फर्किराखेको छन्, मृत्यु भइसकेपछि पिसिआर टेस्ट गर्दाखेरि पोजिटिभ आइराखेको छ, गाउँमा त हल्का मचिएको छ। यो परिस्थितिमा 6 अरब के हुन्छ भने 60 करोड रुपियाँ के हुन्छ भने सांसदहरूले आफ्ना सुविधाका लागि, वडा अध्यक्ष र वडा सदस्यको काम गर्नको लागि उहाँहरूले विनियोजन गर्नको लागि दबाउ दिनुहुन्छ र यो सरकारको अर्थमन्त्री र सङ्घीय मामिला मन्त्रालयले त्यो बजेट के हुन्छ भने स्वीकार गर्छ। हिजोको परिस्थिति अर्कै थियो, स्थानीय तहको जननिर्वाचित प्रतिनिधिहरू थिएनन्, त्यतिखेर सबै निर्वाचित प्रतिनिधि भएका नाताले सदनबाट के हुन्छ भने केही कामहरू सुरुवात गरियो। नेपाली काङ्ग्रेसले आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। बैठकमा सम्मान्य सभामुखले राख्नु भएको बैठकमा पनि नेपाली काङ्ग्रेसका प्रमुख सचेतक र सचेतकज्यूहरूले यो कुरालाई प्रश्न पारिसक्नु भएको छ। हामी विकास निर्माणको काम स्थानीय तहलाई दिइसकेका छौँ, त्यसैले के हुन्छ भने नीतिगत व्यवस्था गरेर सदनलाई अगाडि बढाउँ। तर यहाँ केही कुराहरू उठाइन्छ। सदनमा सबै समान अधिकार र हैसियत राख्ने सांसदहरू हुन्, कसैले समानुपातिकका नाममा, कसैले राष्ट्रपति अपर हाउसको नाममा विभेद गरिन्छ र निर्वाचित सांसदहरूले विकास निर्माणको काम गर्नुपर्छ, त्यसकारण उहाँहरूलाई यो काम दिनुपर्छ भन्ने कुरा राख्नु भएको छ।
म विनम्रतापूर्वक भन्न चाहन्छु, यदि निर्वाचित सांसदहरूले विधि विधान र नियम कानुन बनाउने होइन भने उहाँहरूले 4 करोड लिएर गएर क्षेत्रमा विकासको काम गर्न पर्यो। समानुपातिक र अप्पर हाउसका सांसदहरू यहाँ बसेर नीति नियम बनाउँछन्, उहाँहरूले त्यहाँ गएर विकासको काम गरे भइहाल्यो। वडा अध्यक्षको हैसियतले र के हुन्छ वडा सदस्यको हैसियतले काम गर्दा अझै राम्रो हुनेछ, अझै प्रभावकारी हुनेछ। किनभने यही बजेट 60 करोड यदि हामीले PCR किट खरिद गरेको भए आज जनतामा यो अवस्था आउने थिएन। जनताले घर दैलोमा यो कोभिडको सेवा प्राप्त गर्ने थिए। क्वारेन्टाइन अहिले भैँसी गोठमा छ, आइसोलेसनको अवस्था खराब भइराखेको छ। तर यसमा पनि हाम्रो जनप्रतिनिधिहरूका लागि हाम्रो लागि के हुन्छ भने जनस्तरबाट विरोध भइसकेको कार्यक्रम, जनस्तरबाट तिरस्कृत भएको कार्यक्रमको लागि यत्रो बजेट छुट्याइन्छ। त्यसैले यी बजेटहरू के काम र अर्को कुरा पनि देखिएको छ। यस मन्त्रालय अन्तर्गत हिजो कर्मचारी समायोजनको विषय अत्यन्त महत्त्वका साथ हामीले उठाएका थियौँ, तर त्यतिखेर प्रशासनिक निकायका व्यक्तिहरूलाई मात्रै अगाडि बढाइयो, प्राविधिकहरूलाई हेला गरियो। आज यो कोरोनाको अवस्थामा ती प्राविधिकहरूले साथ नदिने हो भने के प्रशासनिक निकायका व्यक्तिहरूले मात्रै यो कोरोनासँग लड्न सक्छन्? आज हामीले स्वास्थ्यका व्यक्तिहरूलाई भत्ता दिएर अगाडि बढाएछौँ, हिजो हामीले पद दिन सकेनौँ। त्यसैले पैसा दिएर मात्रै सबै कुराहरू हुँदैन। सम्मानका साथ अगाडि बढ्नका लागि हिजो हामीले प्राविधिक कर्मचारीहरूलाई पनि सम्मान दिएको भए आज यो रोगबाट उहाँहरू निरन्तर लडिराखेको व्यक्तिहरूको आत्मसम्मान बढ्थ्यो। त्यसैले यस किसिमको जुन व्यवस्था गरिएको छ त्यो व्यवस्थाले गर्दाखेरि आज देशको यो परिस्थिति आएको छ। यसैले यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको बजेटको कटौतीको प्रस्ताव पेश गर्दै यसलाई कुनै हालतमा पनि अगाडि नबढाउन र सांसदलाई दिएको 4 करोड बजेट जसरी भए पनि फिर्ता लिन अर्थमन्त्रीसँग अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य डाक्टर नारायण खड्कालाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनट। सामान्य सभामुख महोदय, अब समय केवल 5 मिनट मात्रै छ, त्यसैले म खास गरी परराष्ट्र मन्त्रालय अन्तर्गत वार्षिक विकास कार्यक्रममा 100 रुपियाँ घटाइयोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। सामान्य सभामुख महोदय, परराष्ट्र मन्त्रालय अब बजेट वक्तव्यमा हेऱ्यो भने, नीति र कार्यक्रममा हेऱ्यो भने, अनि प्रोटोकलमा मन्त्रीहरूको प्रोटोकलमा हेऱ्यो भनेदेखि जुन एउटा प्राथमिकता यसले पाउनु पर्थ्यो त्यो प्राथमिकता देखिँदैन। नेपाल एउटा प्राचीन राष्ट्र हो, प्राचीन संस्कृति सभ्यता र अविच्छिन्न हाम्रो राष्ट्रिय अखण्डता, स्वाधीनता र सार्वभौमता जोगाएर बसेको राष्ट्र हो। त्यो हिसाबले हामीहरूले हाम्रो स्वाधीनता, हाम्रो अखण्डता, हाम्रो सार्वभौमतालाई चाहिँ सुरक्षित र अविच्छिन्न पार्नको लागि हामीहरूले कहिलेकाहीँ इतिहासमा वैवाहिक सम्बन्ध कायम गऱ्यौँ, कहिले लडाइँ लड्यौँ, कहिले युद्ध गऱ्यौँ, कहिले शान्ति गऱ्यौँ, कहिले सम्झौता गऱ्यौँ र हरेक हिसाबबाट नेपालले आफ्नो कूटनीतिक सफलता, कूटनीति र परराष्ट्र नीतिमा अन्य देशहरूभन्दा, खास गरेर छिमेकी राष्ट्रहरूभन्दा धेरै लामो इतिहास पनि बोकेको छ। तर विडम्बना के छ भनेदेखि म अहिलेको सरकारलाई मात्रै दोष दिन चाहन्न, मेरो आफ्नो पनि अनुभव छ। अगाडि हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारमा पनि परराष्ट्र मन्त्री हुनलाई कन्भिन्स गर्नुपर्ने, तपाईँ परराष्ट्र मन्त्री पठाइदिनुहोस् न भनेर परराष्ट्र मन्त्री बन्नको लागि खास गरेर आफ्नो क्षेत्र, बढी मात्रामा क्षेत्रसँग सम्बन्धित भएका क्षेत्रलाई प्रमोसन गर्नुपर्छ भन्ने मान्यजीहरू खास गरी परराष्ट्र मन्त्री बन्न पनि नचाहेका मेरो आफ्नो पनि केही अनुभवहरू छन्। त्यसैले यो परराष्ट्र खास गरेर हामीले अन्तर्राष्ट्रिय दृष्टिकोणबाट हेऱ्यौँ भनेदेखि अमेरिकामा राष्ट्रपतिपछि सेक्रेटरी अफ स्टेट राज्यकै महासचिव, महामन्त्री या सचिवको रूपमा दोस्रो दर्जामा हुन्छ। भारतमा विभिन्न देशहरूमा चाहिँ परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्री पछिको र यति उच्च प्राथमिकता दिएको हुन्छ कि नेपाली काङ्ग्रेस 2016मा बिपीले आफैले राख्नुभएको थियो परराष्ट्र मन्त्रालय। तर खास गरेर अहिले र विगतमा पनि र खास गरेर अहिले मैले यो सरकारले ल्याएका 3 सालका बजेटहरू लगातार हेरेँ, अन्तिममा काहीँ अन्तर्राष्ट्रिय सम्बन्ध भनिएको छ, काहीँ परराष्ट्र नीति भनिएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र नीतिमा धेरै ठुलो फरक छ। अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नको लागि हामीसँग त्यो खालको क्षमता, त्यो साधन र स्रोत, त्यो स्किल, त्यो सिप, त्यो अनुभव, यति अनुभव छ हामीसँग।
तर त्यो हिसाबले अन्तर्राष्ट्रिय मामिलामा हामीहरू कतिको सक्रिय भूमिका खेल्न सक्छौँ सक्दैनौँ त्यो पनि अन्तर्राष्ट्रिय सम्बन्ध शीर्षक राखिरहँदाखेरि हामीले त्यो बारेमा पनि विचार गर्नुपर्छ। त्यसैले बजेटमा जुन हिसाबले प्राथमिकता यो चाहिँ परराष्ट्रले पाउनुपर्छ त्यो देखिएको छैन। त्यो नदेखेको हुनाले यत्रो खर्च जुन खर्च राखिएको छ त्यो खर्चको औचित्य नै किन यसको उपादेयता नै यसको भूमिका नै यसलाई चाहिँ अत्यन्त अन्डरमाइन गरिएको हुनाले त्यो भूमिका यसले खेल्न सक्दैन भन्ने पनि निष्कर्षमा म पुगेको छु सामान्य सभामुख महोदय। त्यस्तै गरेर अहिले यो परराष्ट्र मन्त्रालयले अहिले यो कोभिड-19 चलिरहँदाखेरि विश्वमा धेरै ठुलो परिवर्तनहरू आइरहेछ, भू राजनीतिमा, विश्वशक्ति संरचनामा, अनि त्यस्तै गरेर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू WHO र संयुक्त राष्ट्र सङ्घदेखि लिएर युरोपियन युनियन धेरै देशहरूमा एउटा उथल पुथल र एउटा नयाँ विश्वक्रम स्थापित हुने सन्दर्भमा अहिले विश्व पुगिरहेछ। त्यो मात्रै होइन, हाम्रै छिमेकी मुलुकमा पनि, हाम्रो छिमेक दक्षिण एसियामा, एसियामै पनि धेरै ठुलो उतार चढाव आउनेवाला छ र एउटा नयाँ विश्वक्रम स्थापित हुने जसले अहिले भइरहेको विश्वभूमि के अरे यो विश्वव्यापीकरण, ग्लोबलाइजेसन या पुँजीवाद या नवोदरवाद सबैका संरचनाहरूलाई भताभुङ्ग बनाएर एउटा नयाँ संरचनातिर विश्व उन्मुख भइरहेको बेलामा हाम्रो दृष्टिकोण के हो, हामीले कसरी अबका दिनमा हाम्रो कूटनीतिलाई बढी प्रभावकारी बनाएर लाने हो, त्योतर्फ केही दृष्टिकोणै, नीति त केही होइन, नीतिको त कुरै गरौँ नगरौँ सामान्य सभामुख हुँदै त्यो बारेमा एउटा दृष्टिकोण पनि छैन। कोभिड-19 पश्चातको विश्व संरचना, विश्व राजनीति, अन्तर्राष्ट्रिय सम्बन्धको रूप कस्तो हुन्छ र नेपालले त्यहाँनिर गएर हाम्रो कूटनीतिक प्रयासहरूलाई कसरी बढी मात्रामा सक्रिय बनाउने भन्ने बारेमा कुनै दृष्टिकोण मैले पाइनँ सामान्य सभामुख महोदय। त्यस्तै गरेर नेपाल जस्तो देशले यसै पनि हाम्रो विश्वसनीयता धेरै कम भएर गइरहेछ। हामीले राखेको बजेटमा राखेको वैदेशिक अनुदानको रकम हेऱ्यौँ भनेदेखि धेरै कम मात्रामा पैसा आउँछ। यसको अर्थ के भनेदेखि विदेशी राष्ट्रहरूले नेपाललाई पत्याइरहेको अवस्था छैन। हाम्रो इमेजै, हामीले आफ्नो इमेज बिल्डअप गर्न सकिरहेका छैनौँ। त्यसैले अबका दिनमा हामीहरूले बाह्य जगतबाट अनुदान, ऋण, सहयोगको लागि हामीहरूले आर्थिक कूटनीति कसरी प्रभावकारी बनाउने हो। आर्थिक कूटनीति भन्नाले खालि यहाँ तालिम मात्रै राखिएको छ सामान्य सभामुख महोदय, तालिमले मात्रै केही हुनेवाला छैन। त्यसमा खास गरेर नेगोसिएसन स्किलहरू के हुन्